नीलो विशाल समुद्र प्रशान्त महासागरले चारैतिर घेरिएको पृथ्वीकै एक अनौठो भूभाग। करिब 90% जनसङ्ख्या केवल 0.22% भूभागमा मात्र सीमित। करिब 95% भूभाग अझै खाली। विश्वकै सानो महादेश तर क्षेत्रफलमा छैठौं ठुलो देश। सुनसान अनि सुनौलो मङ्गल ग्रह जस्तै भव्य भूभाग। नेपाली विद्यार्थीहरूको सपनाको गन्तव्य। समुद्र तटीय सहरहरूको हैसियतमा ठडिएको एक मात्र देश अस्ट्रेलिया। अब प्रश्न उठ्छ, यो पुरै खाली ठाउँमा के छ त्यस्तो रहस्य जसले गर्दा यति ठुलो देश भए पनि मानिसहरू केवल सीमित ठाउँमा बस्न बाध्य छन्? अस्ट्रेलियामा मानव सभ्यताको विकास कसरी भयो? कस्ता जीवजन्तु यहाँ पाइन्छन् जसले यसलाई विश्वमै अद्वितीय वाइल्ड लाइफ स्थल बनायो? नेपाली विद्यार्थीको सपनाको देश जहाँ 90% नेपाली विद्यार्थी आफ्नो नयाँ भविष्य खोज्न यो देश पुग्न लालायत हुन्छन्। अस्ट्रेलिया नै किन उनीहरूको सपनाको गन्तव्य बन्न पुग्यो त? आउनुहोस् सुरु गरौँ फ्याक्ट भ्युजको आजको श्रृङ्खलामा। आकर्षक, विकसित र ऐतिहासिक देश अस्ट्रेलियाको यो विशेष प्रस्तुतिबाट। क्षेत्रफलमा हाम्रो छिमेकी भारतभन्दा करिब 2.5 गुणा ठुलो अस्ट्रेलिया जनसङ्ख्यामा भारतभन्दा झन्डै 50 गुणा सानो छ। यहाँ केवल 3 करोड भन्दा पनि कम मानिस बसोबास गर्दछन्। नेपालभन्दा करिब 53 गुणा ठुलो देश तर जनसङ्ख्यामा भने नेपाल भन्दा पनि कम। कारण अस्ट्रेलियाका अधिकांश ठाउँमा मानव जीवनका लागि प्रकृतिले रोक लगाएको छ। विशाल मरुभूमि, डढेलो खतरनाक जीवजन्तु र अत्यन्तै सुखा मौसम। अस्ट्रेलियाको करिब 70% भूभाग जहाँ लगभग पानी नै पर्दैन। जमिन सुक्खा हुन्छ, घाम चर्को लाग्छ र मानव जीवनको लागि कठिन छ। विशाल मरुभूमि, घना जङ्गल र सुनौलो तट। अब लागौँ अस्ट्रेलियाको अति नै रोचक मानव विकासको सभ्यतातर्फ। करिब 60-65 हजार वर्ष अघि अबोरिजिनल समुदाय अस्ट्रेलियामा पुगेका थिए। उनीहरू हजारौं वर्षदेखि अस्ट्रेलियामा निरन्तर बसोबास गर्दै आएका छन्। अस्ट्रेलियाको वातावरणसँग आफ्नो जीवनशैली, भाषा, संस्कृति र परम्पराको सबैभन्दा लामो चिनारी यो समुदायसँग छ। यो समुदाय अफ्रिकाबाट यात्रा गर्दै एसिया हुँदै समुद्र पार गरेर अस्ट्रेलियामा पुगे। त्यो समय समुद्र स्तर अहिलेको भन्दा कम थियो, जसले अस्ट्रेलिया, पपुवा न्युगिनी र तस्मानियालाई जोड्ने गर्दथ्यो। त्यो भूभागको नाम थियो साहुल, जसले यात्रा सहज बनाएको थियो। अबोरिजिनल अस्ट्रेलियाका सबैभन्दा पुराना बासिन्दाहरू हुन्। तर 1788 मा युरोपियन उपनिवेशको आगमनले अबोरिजिनल जीवनशैलीमा ठूलो परिवर्तन ल्यायो। भूमि अधिग्रहण, महामारी र शक्ति असमानताले धेरै समुदाय सङ्कटमा परे। धेरै भाषा र परम्परा हराए। मानव संरचना कमजोर भयो। समयसँगै ब्रिटिस उपनिवेशले सहर र उद्योग विकासमा गति लिन थाल्यो। सिडनी, मेलबर्न जस्ता सहरहरूले नयाँ युगको सुरुवात गरे। तर यो प्रगति सबैका लागि बराबर थिएन। अबोरिजिनल समुदाय सामाजिक र आर्थिक रूपमा पछाडि पारिँदै गए। तर अहिले पनि उनीहरूले आफ्नो सांस्कृतिक पहिचान जोगाउन प्रयास गरिरहेका छन्। कला, नृत्य, गीत र ड्रिम टाइम कथाहरू अझै जीवित छन्। अस्ट्रेलियामा धेरै मानिस समुद्रको किनारा वरिपरि बस्छन् किनकि त्यहाँ मौसम रमणीय छ र जीवन बाँच्न सहज छ। मेलबर्न कला, क्याफे कल्चर र जीवन्त सडकहरूले भरिएको विश्वकै उत्कृष्ट सहरहरूमध्ये एक। सिडनी अर्थतन्त्रकै मुटु, जहाँ व्यापारिक अवसर र ठुलो उद्योगको केन्द्र भेटिन्छ। ब्रिस्बेन माइल्ड तापक्रम, हरियाली र शान्त जीवनशैलीले मन तान्ने सहर। पर्थ पश्चिमी तटको पृथक तर धनी सहर, खाने उद्योग र सुन्दर समुद्र तटका लागि प्रसिद्ध। एडिलेड वाइन फेस्टिभल र योजनाबद्ध संरचनाले बनेको शान्त र किफायती सहर। क्यानबेरा अस्ट्रेलियाको राजधानी, सरकारी संस्था र राष्ट्रिय सङ्ग्रहालयहरूको घर। गोल्ड कोस्ट समुद्र तट,
सर्फिङ र मनोरञ्जनको लागि स्वर्ग जहाँ जीवन कहिले बोर हुँदैन। होबर्ट, तस्मानियाको ऐतिहासिक राजधानी, चिसो मौसम र पुरानो भवनहरूको आकर्षण। र डार्विन, उत्तरी क्षेत्रको प्रवेशद्वार, जलवायु र अत्यन्तै बहुसांस्कृतिक जीवनशैली। यी सबै सहरहरू अस्ट्रेलियाको समुद्र तटमा रहेकाले जीवन समुद्र केन्द्रित छ, जहाँ प्रकृति, सुविधा र अवसर एकै ठाउँमा भेटिन्छन्। तर प्रश्न उठ्छ, किन हजारौं नेपाली विद्यार्थीहरूको सबैभन्दा ठूलो सपना आज यही देश बनेको छ? किन विद्यार्थी अस्ट्रेलिया नै जान चाहन्छन्? यसको कारण हो यहाँको शिक्षा प्रणाली केवल पढाइ मात्र होइन, भविष्य निर्माण गर्ने प्लेटफर्म हो। विद्यार्थीहरूले सिक्न, पढ्न र आफ्नो क्षमता प्रमाणित गर्न सहज वातावरण पाउँदछन्। कामको अवसर, तलब र करियर सम्भावना अस्ट्रेलियालाई अझ आकर्षक बनाउने कारणहरू हो। र सफा व्यवस्थित सहरहरू यहाँको जीवनमा सहजता, आत्मविश्वास र स्थिरता थपिदिन्छन्। सन् 1990 को दशकदेखि विद्यार्थी र कामदारका रूपमा सानो संख्या यहाँ आउन थाले। सन् 2000 मा नेपालबाट यहाँ केही हजार मात्र थिए। आज करिब 2 लाखभन्दा बढी नेपाली यहाँ बसोबास गर्दछन्। गत वर्ष मात्रै करिब 65,000 नेपाली विद्यार्थी अस्ट्रेलिया पुगेका छन्। उनीहरूको मुख्य उद्देश्य उच्च शिक्षा हासिल गर्नु, पढ्दै कमाउनु र भविष्यको लागि अवसर खोज्नु हो। अहिले अस्ट्रेलिया संसारकै विद्यार्थीहरूको लागि सपनाको देश बनिरहेको छ। फ्याक्टबिटको आजको श्रृङ्खलामा आजलाई यति नै। अर्को रोचक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। धन्यवाद।